हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको भिडियो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि फेरि अर्को नयाँ Insta360 को नयाँ क्यामेरा लिएर आएको छु। Insta360 को यो गो टु हेर्दै लाग्छ कति सानो, एकदम टाइनी क्यामेरा जसबाट हामी यति सानो क्यामेराबाट के खिच्न सक्छौं भिडियो, त्यो पनि 3K मा। र यसमा चाहिँ 9 मेगापिक्सलको फोटो पनि यसमा खिच्न सकिन्छ भने अब यो क्यामेरा कस्तो छ र यसमा के युज हुन्छ। हाम्रो जम्मा एउटा औंलाको साइजको क्यामेरा भनेपछि एक्सन क्यामेरामा यति सानो क्यामेराले जब 3K निकाल्छ भने हामीले गर्नुपर्ने एक्सनका शटहरु, साना साना मुभमेन्टका शटहरु सजिलैसँग जहाँ पनि माउन्ट गरेर कति मजाले भिडियो खिच्न सक्छौं। यसै सिलसिलामा आज गो टु इन्स्टाको म अनबक्सिङ गर्न गइरहेको छु भने यसको बाहिर हेरौं यो बट्टामा के लेखिएको छ त। यो बट्टाको बाहिर के लेखिएको छ त हेर्दै यहाँ लेखिएको छ फ्लोलेस स्टेबलाइजेसन भनेको यसबाट खिचिएको भिडियो फ्लिकर हुँदैन, स्टेबलाइजेसन सहितको हुन्छ भने हात फ्री भनेको त क्यामेरा हामीले समात्नै पर्दैन, ठ्याक्क लकेट बनाए पनि भयो, जहाँ टाँसे पनि भयो, हेलमेटमा माउन्ट गरे पनि भयो। त्यस्तै यो चाहिँ वाटरप्रुफ पनि छ। हामीले चाहिँ करिब 13 फिटको डिपसम्म पनि लगेर यसलाई हामीले भिडियो खिच्न सक्छौं। यदि पानी परिरहेको ठाउँमा छ भने या स्विमिङ खेलिरहेका छौं भने या समुद्रका किनारमा या पोखरीको बीचमा छौं भने पनि पानीबाट यो क्यामेरा बिग्रिन्छ भनेर हामीले हात्ती राख्नु पर्दैन। यसमा चाहिँ त्यस्तै 1440 पिक्सलको चाहिँ हामीले 50 फ्रेममा चाहिँ हामीले यसमा भिडियो सुट गर्न सक्छौं भने यसलाई चाहिँ हामीले जहाँ पनि माउन्ट गर्न सक्छौं। र त्यस्तै हेर्ने भने यसमा चाहिँ अटो एडिटिङ सफ्टवेयर पनि राखिदिएको छ जसले गर्दा हाम्रो क्लिप टक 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 जोडेर एउटा सानो मुभमेन्टको भिडियो बनाएर पनि तुरुन्तै पोस्ट गर्न सकिन्छ भने यसमा हाइपरल्याप्स, स्लो मोसन त्यसमा छँदैछ भने रिमोट कन्ट्रोलको पनि यसमा फंक्सन छ भने वाइफाई ट्रान्समिसनबाट प्रिभ्यू पनि हामीले फोनमा यसमा गर्न सक्छौं। र अहिले जति पनि यस्ता कुराहरु छन् जुन चाहिँ हामीले चाहिँ वाइफाईबाट प्रिभ्यू गर्न सक्छौं र जसले चाहिँ एप्सको माध्यमबाट हामीले भिडियो डाउनलोड गरेर टक्क यसलाई चाहिँ कहीँ पोस्ट गर्नु पर्यो भने मोबाइल स्मार्टफोनबाट पटापट हामीले गर्न सक्छौं। र इन द बक्स अब यो बक्स भित्र के आउँछ भन्ने कुरा पनि यहाँ सरल लेखिदिएको छ भने यो बक्समा लेखेको कुरा अहिले म भन्दिन, यो खोलेर देखाउँछु किनभने यसको अनबक्सिङ गर्न बेग्लै मजा आउँछ जस्तो लागेछ। किनभने यस्तो क्यूट सानो टाइनी क्यामेरा, त्यो पनि 3K खिच्ने। अब हेरौं यहाँनेरि कसरी माउन्ट गरेर राखिएको रहेछ भन्ने कुरो यो फोटोहरुले पनि देखाइरहेको छ। यहाँ लकेट जस्तो बनाइरहेको छ भने हाम्रो टाउकोमा हेडबेन्ड जस्तो पनि राखिरहेको छ, स्विमिङ पुल खेल्दा हाम्रो ग्लासमा पनि माउन्ट गरेको छ, गाडी कुदाउँदाखेरि सानो टोपी जस्तो पनि यहाँ माथि राखेको छ भने हामीले कहीँ गएर कफी सफी खायो भने पनि सानो ट्राइपोडमा सानो माउन्ट गरेर पनि भुइँमा राखेको छ नि, यत्रो सानो हातमा यस्तो गरेर पनि यहाँ भिडियो खिचेको चाहिँ कस्तो मजाले यहाँनेरि यो फोटोमा पनि देखाएको छ, जसबाट पनि हामीले केही न केही गाइडलाइन पाइहाल्छौँ कहाँ यसलाई कसरी युज गर्न सकिन्छ भनेर। अब जाउँ यसलाई अनबक्सिङ गर्न। ल ठाक अनबक्सिङ गर्नलाई मैले यहाँ भएको प्लास्टिक यस्तो राम्रोसँग सिल भएर आएको छ, यसलाई प्याकिङ म काट्दैछु र प्रोडक्ट सम्बन्धी यहाँनेरि चाहिँ सिरियल नम्बरहरू प्रोडक्टको यहाँ दिएको छ। अब खोल्ने क्रममा छु। ठडाक लेन बाबरे, ल 3K क्यामेरा भन्दा कस्तो के क्यामेरा जस्तो लाग्ने भरे हेर्नु त क्यामेरा ठ्याक्कै मेरो यो चोरी औँलाको हाफ साइजमा चाहिँ क्यामेरा ठ्याक्कै छ यहाँनेरि। माई गुडनेस बाफरे। ल हेर्नु यहाँ भित्र हेर्नुहुन्छ भने क्यामेराको प्रोटेक्सनको लागि चाहिँ यो प्याकिङ गरेर आउँदा चाहिँ केही नहोस् भनेर चाहिँ यहाँ मजाले दिएको छ। र यो प्याकिङ चाहिँ हेर्नु भने चाहिँ अब हाम्रो यो जुन क्यामेरा छ यो क्यामेराको साइजभन्दा चाहिँ असाध्यै ठुलो मैले पाएको छु। अब र लेखेकै रहेछ यहाँनिर सानो क्यामेरा भए पनि थिङ्क बिग भनेर पनि लेखाएर छ यहाँनिर चाहिँ। सानो चिजलाई हामी ठुलो सम्झौँ त्यही ठिक हुन्छ। अब यसलाई म क्यामेरा निकाल्दैछु। अब क्यामेरा चाहिँ केमा छ त? ओहो यो त फोल्डिङ सिस्टममा छ त्यो त। ट्याक्क यसलाई निकाल्नलाई अब ल हेर्नु त यहाँ केही पनि छैन यहाँनिर। ल क्यामेरा पनि झर्दैन भनेपछि यसमा चाहिँ पुरै म्याग्नेट छ। यो म्याग्नेट सिस्टमले गर्दाखेरि चाहिँ हामीले हेर्नुहोस् यहाँ अब मैले क्यामेरालाई एकछिन साइडमा राखेँ। अब ठुलो सोचौँ, थिङ्क बिग। अब यहाँनिर हेरौँ यहाँ भित्र के छ। अब यहाँ म यो बट्टा अनबक्सिङ गर्दैछु। अब यहाँ भित्र जाउँ। यहाँ भित्र हाम्रो यसलाई कसरी माउन्ट गर्ने भन्ने कुरो चाहिँ यहाँनिर फोटोमा पनि राखेको रहेछ, कुन इनकरेक्ट हो कुन करेक्ट हो भन्ने कुरो। त्यस्तै यहाँ क्विक स्टार्ट गाइड पनि यहाँनिर छ। र यहाँभित्र हेर्दाखेरि मोटामोटी धेरै कुराहरू मैले देखेँ यहाँनिर। एउटा सबैभन्दा पहिला कालो रङको के रहेछ, यो निकालो। यो कालो रङको के रहेछ? ओहो यो त क्लिप छ यो। ल र यहाँभित्र मैले भेटेँ र यसलाई याद गर्नुलाई लाउने बेलामा यो म्याग्नेट सिस्टम हो, यहाँ गर्दा उल्टो भयो भने झर्न सक्छ, त्यसकारण यसलाई सुल्टो तरिका ट्याक्क राखिदियो
यसरी हामीले चाहिँ यसमा राख्न सक्छौँ। एउटा यो माउन्ट गर्ने एउटा अप्सन छ, यो चाहिँ क्लिपिङ सिस्टम छ। यो काहीँ छिराएर राख्नलाई या तपाईँको हुन्छ नि यसरी यहाँ क्लिपिङ गर्ने भयो र यो गरेपछि यसलाई चाहिँ हामीले यहाँनिर राख्नुभयो। कति मजाको क्युट सिस्टम, जहाँ पनि हामीले माउन्ट गर्न सक्यो नि। यति भएपछि ठ्याक्कै यसलाई राख्यौँ भनेपछि एउटा अप्सन यो पनि रहेछ यहाँनिर। त्यसपछि हाम्रो चार्जिङ केबल र यो चाहिँ हाम्रो एयरपड प्रो जस्तो छ होइन, हेर्दा चाहिँ लुक्स एयरपड प्रो हाम्रो एप्पलको इयरफोन जस्तो भए पनि यो चाहिँ हामीले चाहिँ यो डिभाइसलाई चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ, जसलाई चाहिँ हामीले चार्ज गर्नको लागि चाहिँ यहाँ राख्नुपर्ने हुन्छ र यसलाई हामी यहाँ राखिदिन्छौँ। र चार्ज यहाँनिर हुन्छ भने यो प्लस यसमा चाहिँ एउटा सानो ट्राइपड जस्तो पनि छ, 2 खुट्टा, टोटल 3 खुट्टा भयो र यसलाई हामीले चाहिँ यहाँ ठ्याक्कै राखेर गरेर भिडियो यहाँ लिन सक्छौँ। र अर्को गजबको कुरा हामीसँग छ यहाँनिर, अर्को यस्तै हामीसँग चाहिँ माउन्ट छ, जुन चाहिँ हामीले यो काहीँ टाँस्न सक्छौँ र टाँसेको ठाउँमा चाहिँ यसलाई फेरि हामीले राखिदिन्छौँ। यसलाई चाहिँ जुन छ अब यो मैले यहाँबाट फेरि निकाल्छु यसलाई र यसलाई फेरि हामीले चाहिँ राख्नको लागि यहाँनिर युज गर्नुपर्ने हुन्छ। ल हेर्नु ठ्याक्क यहाँ राख्यो भनेपछि अब यसरी सानो राखेर पनि यसरी पनि गर्न मिल्ने रहेछ। र यसलाई हामीले काहीँ यहाँ ग्लु सिस्टम छ, यो टेप छ, टेप निकालेर ट्याप्प काहीँ माउन्ट गर्न सक्छौँ भनेपछि अरू यो बट्टामा आउने केही पनि छैन। र छैन भन्दा यहाँ एउटा चिज छुटिरहेको रहेछ, के रहेछ त यो हेरौँ म। हे ल, यसको अहिलेसम्मको गजबको कुरा चाहिँ यो हामी एकदम सरप्राइज हुन्छौँ यो कसरी चाहिँ यो माउन्ट गरेर चलाइरहेको होला भनेर। एकदम सजिलो छ यो, चट्ट लगाउने, मालालाई लामो बनाऊ, लामो बनाएपछि यहाँ देखिराख्नु भएको छ यो चाहिँ साइड फ्रन्ट हो र यसलाई हामीले यहाँ लाउने र माला लगाएर यसलाई भित्र लुकाइदिने, मालालाई चाहिँ यसलाई लुकाइदिने र हाम्रो लकेट यहाँ पुगेको छ र यसलाई चाहिँ यहाँ ठ्याक्क माउन्ट गर्ने। अब यसरी चट्टसँगले क्यामेरा अन गर्ने, मोबाइलमा यसको एप्सको माध्यमबाट हामी हेर्ने र हेरेर अगाडि बढ्ने र भिडियो मजाले खिच्ने भनेपछि यो गो टु कस्तो क्युट रहेछ। अब भनेपछि यसलाई चाहिँ राख्दाखेरि ठ्याक्क ल हेर्नुहोस् सेन्टरमा भनेपछि कतिवटा एक्टिभिटीहरू चाहिँ हामीले चाहिँ यो लेभलमा भिडियो खिच्नुपर्ने खिच्न सकिरहेको हुँदैन। यसलाई चाहिँ लकेट जस्तो मानेर टक्क राखिदिएर खिच्यो भने हामीले चाहिँ जे गरिरहेको छौँ दुईवटा हातलाई कुनै पनि काममा, जस्तो साइकल कुदाउँदा हात युज भइरहेको हुन्छ, हाम्रो बाइक कुदाउँदा हात युज भइरहेको हुन्छ, गाडी कुदाउँदा हात युज भइरहेको हुन्छ, त्यो बेला यस्तरी गरेर क्यामेरा चलाउनलाई हामीलाई गाह्रो भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ सजिलोभन्दा सजिलो तरिकाले यसरी ठ्याक्कै एउटा लकेट डोरीको माध्यममा हामीले चाहिँ भित्र राखेर बाहिरबाट क्यामेरा मात्रै यसरी राखेर पनि भिडियो खिच्न सक्छौँ भनेपछि यति सानो क्युट टाइनी क्यामेरा गो टु, त्यो पनि Insta360 को अब कहाँ आएको छ, ओलिज स्टोरमा आएको छ। यस्तै नयाँ नयाँ प्रोडक्ट आउँछ। तपाईँ यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यस्तै गजब गजबका भिडियो प्रोडक्ट सम्बन्धी तपाईँबाट भिडियोहरू छुट्न सक्छ, जसले गर्दाखेरि बेल आइकन पनि अन गर्नु होला। भनेपछि यो प्रोडक्ट देखेपछि पक्कै पनि तपाईँलाई यो प्रोडक्टको प्राइस चाहिँ कति होला पक्कै पनि मनमा जान्न सुक्ता होला। यसको प्राइस चाहिँ नेपाली 39,000 रुपियाँ नेपाली इन्क्लुडिङ भ्याट पर्छ, जसमा चाहिँ तपाईँले 1 वर्षको वारेन्टीका साथमा तपाईँले यो चिज पाउनुहुन्छ। र यसलाई चाहिँ हामीले प्रयोग गर्ने ठाउँहरू चाहिँ जहीँ पनि हाम्रो कमन जहाँ पनि अरू क्यामेराहरू युज गर्छौँ त्यो सबै ठाउँमा हामीले चाहिँ यसले युज गर्न सक्छौँ। विशेष गरी एक्सनमा भनौँ त कुनै पनि ठाउँमा कुनै पनि क्यामेराम्यानको सहायता नलिकन आफैले खिच्नुपर्ने भिडियोहरूलाई चाहिँ यो क्यामेराको सहायताबाट चाहिँ राम्रोसँगले चाहिँ हाम्रो डेली मुभमेन्टको एक्टिभिटीहरूलाई चाहिँ राम्रोसँग कैद गर्न सकिन्छ। अब यो Insta360 को बट्टाभित्र आउने सबैभन्दा पहिला क्यामेरा त भइहाल्यो। त्यसपछि हामीले गोटुमा जितेर ल्याएको मेडल पनि छ, पुरस्कार मेडल गोल्ड मेडल भने पनि हुन्छ यसलाई, र यो मेडल भइहाल्यो। त्यसपछि हामीले कहीँ पनि माउन्ट गर्ने एउटा सानो स्टिकर सहितको माउन्ट हामीले चाहिँ पाउँछौँ, जसलाई चाहिँ हामीले हेलमेटमा पनि माउन्ट गर्न सक्छौँ, या गाडीमा पनि माउन्ट गर्न सक्छौँ। त्यस्तै यो चाहिँ चार्जिङ केस सहितको हामीले चाहिँ सानो ट्राइपड, यसो हेऱ्यो भने चाहिँ पुतली उडे जस्तो देखिने खालको यो एउटा, र हेर्दा यसो बन्द गरेर चाहिँ हाम्रो इयरपड प्रोको जस्तो पनि देखिने एउटा हामीले केस पाउँछौँ। र यो केस चाहिँ हामीले यसलाई राख्नको लागि पनि हो र चार्ज गर्नको लागि पनि हो। त्यस्तै अर्को मैले यहाँ हामीले यो क्लिप पनि पाउँछौँ। त्यस्तै अर्को हामीले सानो हातमा झुन्ड्याएर हिँड्नु पर्यो भने पनि एउटा यसलाई क्लिपिङ गर्ने हामीले एउटा चाहिँ एक्स्ट्रा स्ट्र्याप सहितको चाहिँ झुन्डाउन मिल्ने चिज हामीले यहाँबाट पाउँछौँ। र यसलाई चाहिँ हामीले यो क्यामेरालाई यहाँ राखेर हातमा फेरि
बोकेर हिँड्न पनि मिल्ने भयो भनेपछि यो बट्टाभित्र आउने कुराहरूमा देखिराख्नु भएको छ के आएको छ यिनै चिजहरू आएको छ र यो कागज पनि छुटेछ भन्नलाई यो कागज पनि आउँछ फोटो पनि आउँछ र यसबाट चाहिँ हामीले यो कसरी राख्ने के गर्ने भन्ने कुरा चाहिँ यहाँ भएको यो क्विक स्टार्ट गाइडबाट चाहिँ हामीले प्रष्टसँगले यो चिजलाई चलाउन सक्छौँ र यो प्रोडक्ट चलाउनको लागि चाहिँ फेरि हामीले Insta360 कै एप्स युज गर्नुपर्ने हुन्छ जुन यो व्हाइटमा येलो रङको छ यसलाई चाहिँ हामीले जहिले पनि हामीले नयाँ क्यामेरा भएपछि कनेक्ट गर्नै पर्ने हुन्छ र यसलाई चाहिँ हामीले यो केसमा राखेर यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ हामीले यहाँ भएको यो रातो चिजलाई चाहिँ हटाउनु पर्यो पहिला र यहाँभित्र यसलाई कनेक्सन गरिदिएपछि यो हाम्रो कनेक्सन हुन्छ र यहाँ चार्जिङ पनि भयो रातो बत्ती बल्यो यो चार्जिङ पनि भयो र यसमा चाहिँ कसर पनि दिएको छ यहाँनिर के गर्ने भनेर टच चाहिँ हुँदैन रहेछ यहाँनिर यहाँ चाहिँ 2-3टा ल्याङ्ग्वेजमा आइरहेको छ कनेक्टिङ अब इङ्ग्लिस ल्याङ्ग्वेज भनेको छ मैले इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्छु अब यसलाई चाहिँ मैले एप्सको माध्यमबाट यसलाई कनेक्ट गर्न खोजिरहेको छु कनेक्ट न्यू क्यामेरा गो टु त्यहाँ राख्नु भन्यो ब्लुटुथबाट कनेक्सन भइरहेको छ राइट एप्सबाट कनेक्ट भन्यो जोइन यही माथि एउटा प्लास्टिक छ यसलाई पनि मैले हटाइदिएँ भिडियो फोटो प्रो भिडियो टाइम शिफ्ट टाइम ल्याप्स एचडिआर भिडियो भनेपछि यो दुईटा यहाँ क्लिक छ यसबाट चाहिँ हामीले चाहिँ के गर्ने भन्ने कुरो चाहिँ यसबाट छुटाउन सक्छौँ त्यस्तै अब हामीले चाहिँ स्लो मोसन पनि रहेछ सेटिङ पनि रहेछ यहाँनिर र भिडियो भयो अब भिडियोमा हामी गयौँ भने यसलाई रेकर्ड गर्न चाहिँ यहाँबाट थिच्नु पर्यो यसरी यसलाई सजिलोभन्दा सजिलो तरिकाले हामीले रेकर्ड गर्न सक्छौँ र यसलाई हेरौँ यसरी बन्द गऱ्यो भने के हुँदछ मैले खिचेको भिडियो वाइफाईमा जोड्नु पर्ने रहेछ यसलाई वाइफाई जोड्दैछु म र कनेक्सन भयो यो र एप्सको माध्यममा हामी गयौँ अब कनेक्ट वाइफाई एक्टिभेसन भन्यो ल मैले एक्टिभेसन पनि गरिदिएँ यसलाई चाहिँ डन र अब म क्यामेरा हेर्दैछु क्यामेरामा म कस्तो देखिरहेको छु यसले चाहिँ के भन्यो भने भ्यू इन एप्स भन्यो मैले एप्समा राखेको छु यसको साउन्ड पनि कस्तो आउँदो रहेछ यो रेकर्डिङको सानो क्लिप म तपाईँलाई राखिदिइहाल्छु र म अहिले चाहिँ मेरो अगाडि यो Insta360 को गो टु अगाडि राखेको छु हेलो एन्ड नमस्ते तपाईँलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईँहरूको अगाडि नयाँ भिडियो लिएर आउने क्रममा के छ मेरो हातमा आज गोटु छ के छ गोटु छ भनेको जाँदाखेरि जहाँ लिएर जाने पनि गोटु छ जसलाई चाहिँ हामीले सजिलै जहाँ पनि माउन्ट गरेर लिएर हिँड्न सक्छौँ भने यो किसिमको भनेपछि यति सजिलो तरिकाबाट चाहिँ अब हामीले चाहिँ यो भिडियो खिच्न सक्छौँ र सिम्पलभन्दा सिम्पल तरिकाबाट चाहिँ हामीले हाम्रो एप्समा कनेक्ट गरेर चाहिँ यो भिडियो खिच्न सक्दो रहेछौँ भन्ने कुरो चाहिँ यहाँबाट थाहा पनि यसलाई चाहिँ अब चट्ट यहाँनिर लगाएर जता पनि गएर जता पनि जे पनि मलाई चाहिँ यो लगाएर एकचोटि बन्जी जम्प स्काई डाइभ सँगसँगै रोलर कोस्टरमा चढेर चाहिँ आउँदा कस्तो हुन्छ भन्ने कुरो पनि एकदम मलाई चाहिँ हेर्दै गतिलो लाग्यो अझ यसलाई चाहिँ हाम्रो साइकल कुदाउँदा या हाम्रो ट्रायल बाइकहरू कुदाउँदाखेरि चाहिँ डाउन हिलको जुन बाइक हामी अलिक एक्सन बाइकहरू कुदाउँछौँ त्यो बेलामा पनि स्टन दिनु पर्यो भने पनि कति मजाको भिडियो चाहिँ यसले सुट गर्छ होला कस्तो मजाको सानो क्युट नाइस Insta360 को यो गोटु भन्ने प्रोडक्ट चाहिँ अहिलेसम्म मैले अनबक्सिङ गरेको भिडियो मध्येमा सबैभन्दा क्युट र सबैभन्दा मन परेको प्रोडक्ट चाहिँ मलाई यही नै लाग्यो र यति सानो क्युट यसमा एउटा अर्को पनि राम्रो कुरा छ यसमा चाहिँ हामीले कुनै पनि किसिमले चाहिँ यहाँ एक्सटर्नल मेमोरी कार्ड यसमा राख्न सक्दैनौँ त्यसकारण इन्टरनली यसमा 32 GB को मेमोरी चाहिँ दिएको छ जसलाई चाहिँ हामीले भिडियो खिच्दै बेला बेला डाउनलोड गर्दै गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ त्यो पनि यसमै इनबिल्ट भएकोले 32 GB हामीले कुनै पनि अर्को माइक्रो एसडी कार्ड या एसडी कार्ड केही पनि किन्नु पर्दैन र एप्सको माध्यमबाट हामीले चाहिँ यसमा कुन लेभलको भिडियो खिच्ने रेजुलेसन पनि हामीले चाहिँ एप्सको माध्यमबाट चुज गर्न सक्छौँ अब मैले यसलाई रेकर्ड गरिरहेको छु 1440 को पिक्सलमा यसलाई र अब यसमा चाहिँ अर्को के फाइदा छ भने यो गोटुमा चाहिँ हाम्रो ब्याट्री सिद्धिहाल्यो भने पनि यसको चार्जिङ केससँगै हामीसँग हुन्छ जसलाई चाहिँ यो केसमा राखेर हामीले चार्ज गर्न सक्छौँ र यो टोटल चार्ज भनेको दुईटै मिलाएर क्यामेरा र यसको चार्जिङको टोटल हेर्ने हो भने चाहिँ करिब 2.5 घण्टासम्मको सुट चाहिँ हामीले एकचोटि यो पुरा सेटलाई फुल चार्ज गरेर कहीँ ट्राभलमा लिएर हिँड्यौँ भने चाहिँ त्यो किसिमको भिडियो त्यो किसिमको चाहिँ ब्याट्री पावर चाहिँ यसमा छ यो थियो आज Insta360 को गोटु सम्बन्धी के जानकारी हजुरलाई कस्तो लाग्यो यस्तै नयाँ भिडियो त लिएर आउनेछु तबसम्म बिदा लिन चाहन्छु जानुभन्दा अगाडि फेरि पनि भन्छु यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला
बाई बाई अनि नमस्ते। फेरि अर्को भिडियोमा भेट्ने नै छु।